अथवा जोड़। आफ्नो चेतनालाई आफूले चाहेको कुनै पनि विषयमा जोड्नु अथवा आफ्नो चेतनालाई आफ्नो हित हुने आफ्नो लागि कल्याणकारी हुने विषयमा जोड्नु अथवा आफ्नो चेतनालाई सर्वकल्याणकारी सबैको हित हुने विषयमा जोड्नु वास्तवमा योग हो। योगले हाम्रो चित्तलाई शुद्ध बनाउँछ, मनलाई पवित्र बनाउँछ। महर्षि पतञ्जलि भन्नुहुन्छ, योग चित्तवृत्ति निरोध है। योगले चित्तका वृत्तिहरू यी वृत्तिहरूलाई जान्दछ, प्रयोग गर्ने सामर्थ्य पनि राख्दछ र यसलाई निरोध गर्ने हटाउने सामर्थ्य पनि योगले राख्दछ। योग समग्रतामा आफ्नो चित्तलाई आफ्नो मनलाई जान्ने विधा हो। मन बुद्धि चित्त अहंकार यी धेरै शब्दहरू प्रयोग हुन्छ, तर यी सबैलाई एकै ठाउँमा राखेर हेर्ने हो भने मन कुनै पनि योगले मनको व्यवस्थापन गर्छ, मनलाई निर्मल बनाउँछ, मनलाई शुद्ध बनाउँछ, मनलाई पवित्र बनाउँछ। र जसको मन पवित्र छ, जसको चित्त पवित्र छ, उसका कर्महरू स्वतः पवित्र हुन्छन्, उसका कर्महरू सर्वहिताय हुन सक्छन्। योगको उच्चतम अनुभव हुन सक्छ। सबैप्रति समभावको विकास हुन सक्दछ। समत्व योग उच्यते। हाम्रो मनमा जुन तेरो मेरो राम्रो नराम्रो ठिक बेठिकका तरङ्गहरू चलिरहेका हुन्छन्, त्यसमा एउटा भित्री समझको विकास हुन सक्छ, प्रज्ञाको विकास हुन सक्छ, जसले हाम्रो चित्तलाई समत्वतिर लैजान्छ। यी सबै कुराहरू योगबाट मात्रै सम्भव छ। हुन त हामी सामान्यतया योग भन्ने बित्तिकै योग आसनलाई बुझ्छौँ, तर योगमा आसनको पनि भूमिका छ। योगभित्र आसन पनि पर्छ, तर आसन मात्रै योग होइन। योगको लागि आसन एउटा सहायक विधि मात्रै हो। आसनलाई नै योग बुझ्नु त्यति उपयुक्त हुँदैन। योगको अर्थ नै चित्तवृत्ति निरोध अथवा मनलाई स्वस्थ राख्नु हो, मनलाई पवित्र बनाउनु हो। र सारा गर्ने गराउने त सबै मन नै हो। मन स्वस्थ भयो जीवन स्वस्थ, मन बिमारी भयो जीवन नै रोगी भयो। सबै प्रकारका बिमारीहरूको उत्पत्तिकर्ता नै मन हो। त्यसकारण रोगलाई बिमारीहरूलाई अशान्तिहरूलाई असफलताहरूलाई हटाउनु छ भने मनमा काम गर्नुपर्दछ, मनलाई स्वस्थ राख्ने उपाय गर्नुपर्दछ। त्यसै अन्तर्गत योगले मनलाई स्वस्थ राख्नको लागि सातवटा योगका विधिहरू निर्माण गर्यो।
यो ऋषिहरूको गजबको खोज छ। समग्र मनको व्यवस्थापनको लागि, पुरै जीवनको व्यवस्थापनको लागि, जीवनका हर एक क्षेत्रमा समृद्धि प्राप्त गर्नको लागि अथवा सुख शान्ति समृद्धि तिनटै कुराको अनुभूति गर्नको लागि, त्यो वैभवमा आफू उपलब्ध हुनको लागि सात प्रकारका योगको सहारा लिनुपर्छ। कर्मयोग, तन्त्रयोग, हठ योग, भक्ति योग, ज्ञान योग, ध्यान योग, सांख्य योग, यी सात प्रकारका योगको अनुसरण गर्ने व्यक्तिको मन कुनै पनि हालतमा दूषित हुन सक्दैन, रोगी हुन सक्दैन, अशान्त हुनै सक्दैन। यी सात प्रकारका योगहरूको अनुसरण गर्नु भनेको समग्र जीवनलाई व्यवस्थित गर्नु हो, समुन्नत गर्नु हो, आनन्दित बनाउनु हो। यसमध्येको पहिलो योग जो मूलाधार चक्रसँग सम्बन्ध राख्छ, हुन त सबै योगहरू चक्रसँगै सम्बन्ध राख्छ, जसरी मूलाधार चक्र कर्मयोग, स्वाधिष्ठान चक्र तन्त्रयोग, मणिपुर चक्र हठि योग, अनाहत चक्र भक्ति योग, विशुद्धि चक्र ज्ञान योग, आज्ञा चक्र ध्यान योग, सहस्रार चक्र सांख्य योग, कुनै पनि योगहरू चक्रसँग सम्बन्ध राख्छन्। त्यसकारण जसलाई चक्रको विज्ञान थाहा छैन, जसले चक्रमा काम गरेको छैन, जुन व्यक्तिलाई चक्रको अनुभूति अनुभव छैन, ती व्यक्तिहरूले योगको अभ्यास गर्नु अथवा गर्न कठिनाई महसुस गर्छन्। चक्रको ज्ञान नभइकन योग हुन सक्दैन, किनभने कुनै पनि योग चक्रमा आधारित छन्। चक्र हामीभित्रको शक्ति केन्द्र हो। आफूभित्रको शक्तिलाई नजानिकन कुनै पनि क्रिया हुँदैन, कर्म हुँदैन, किनभने क्रिया कर्म जे पनि हामी गर्छौँ शक्तिद्वारा नै गर्छौँ, शक्ति भएन भने केही पनि हुँदैन। त्यसकारण यी शक्ति केन्द्रहरूलाई नजानिकन योग हुन सक्दैन। योगको पूर्वाधार नै चक्र विज्ञान हो, चक्रलाई अनुभूति गर्नु हो, चक्रलाई अनुभव गर्नु हो र चक्रलाई प्रयोग गर्नु हो। चक्रको प्रयोगद्वारा व्यक्ति योगस्थ हुन सक्छ, अनि मात्रै योगा चित्तवृत्ति निरोध। अब योग गरेर चित्तको वृत्तिलाई निरोध गर्न खोज्ने, तर योगको मूल आधार मूलाधार चक्रकै ज्ञान छैन भने कसरी सम्भव होला? त चक्र ज्ञान अति महत्त्वपूर्ण छ, र यो मूलाधार चक्रको योग कर्मयोग, योग भनेको के हो, कर्मयोग भनेको के हो? योगः कर्मसु कौशलम्, कर्ममा कुशलता नै योग हो। अब कर्ममा कुशलता कसरी आउँछ? कुनै पनि कर्ममा कुशल हुनको लागि ध्यान अनिवार्य छ। अब कर्ममा ध्यान लाग्दैन, हात गोडाले एउटा काम गरेको हुन्छ अनि आफ्नो मनले अर्कै काम गरेको छ। मन एकातिर, शरीर एकातिर भयो भने कर्ममा कुशलता कसरी आउँछ? कर्ममा कुशलताको लागि शरीर र मन
एक हुनु अथवा शरीर र मनको योग हुनु जरुरी छ। शरीर र मनको मिलन हुनु जरुरी छ। मेरा हात गोडाले जे काम गरिरहेका छन् मेरो मनले पनि त्यही काम गरोस्। त्यो एकाग्रता भनोस्, आफ्नो कर्ममा चित्त एकाग्र होस्। यहीँबाट कर्ममा कुशलता आउन सक्छ। यहाँ जब ध्यान कर्ममा स्थिर रहन्छ, जे काम गर्यो त्यसमा मन लागिरहन्छ, कर्ममा ध्यान लाग्छ, एक प्रकारको आनन्दको अनुभव हुन्छ। ध्यान लगाएर काम गरेपछि आनन्द आफै आउँछ। आनन्दको लागि परिणाम कुर्नु पर्दैन। म अहिले काम गरौँ अनि यो कामको परिणाम आउँछ त्यसपछिबाट मात्रै म खुसी हुन्छु भनेर परिणाम पर्खनु पर्दैन। काम गर्दा गर्दै आनन्द आउँछ। साँच्चो अर्थमा भन्ने हो भने कर्म नै आनन्दको स्रोत भनिन्छ। काम गर्नु नै आनन्द बन्यो, यानि कि कर्म नै परिणाम जस्तो भयो। गन्तव्य मार्ग भनिदियो, मार्ग नै गन्तव्य जस्तो भयो। मार्गभित्र योग गरेपछि यस्तै हुन्छ। योग गर्नेहरूको अनुभूति, मार्गभित्रै गन्तव्यको तृप्ति पाएँ मैले। कस्तो थियो मेरो जीवन, कस्तो भयो अहिले? गन्तव्यको तृप्ति मार्गभित्रै पाइन्छ। कर्मबाट जुन कर्म फल आउँथ्यो त्यसबाट पाउने तृप्ति कर्ममै आयो, यानि कि कर्म गर्दा आनन्द आयो, जे गर्यो त्यसैमा मजा आयो। र यसरी मजा आउनको लागि, काम गर्दा आनन्द आउनको लागि काममा ध्यान लाग्नु अत्यावश्यक छ। र कर्ममा ध्यान कर्मयोगको प्रयोग नगरिकन सम्भव छैन। कर्ममा एकाग्र हुने अभ्यास नगरिकन कर्मयोग बन्दैन। यो कर्मयोगको लागि मूलाधार चक्र सक्रिय हुनु अत्यावश्यक छ। यदि हामीले आफ्नो मूलाधार चक्रमा थोरै पनि काम गऱ्यौँ भने हाम्रो चित्त एकाग्र हुन सुरु गर्छ। पढ्यो भने पढ्नमा ध्यान लाग्छ, काम गरे काम गर्नमा ध्यान लाग्छ, बोले बोल्नमा ध्यान लाग्छ, हिँडे हिँड्नमा ध्यान लाग्छ, खाए खानामा ध्यान लाग्छ, जे गर्यो त्यसैमा मन स्थिर भइदिन्छ। यो गुण मूलाधार चक्रमा छ। त्यसकारण मूलाधार चक्रलाई व्यवस्थित नगरिकन अथवा कर्मयोगको प्रयोग नगरिकन जीवन व्यवस्थापन सम्भव छैन, मनको व्यवस्थापन पनि सम्भव छैन, र जीवनमा जुन प्रगति उन्नति हामीले चाहेका छौँ खोजेका छौँ, सुख शान्ति समृद्धिको जुन हामी सबैको आकाङ्क्षा छ, त्यो आकाङ्क्षा पुरा गर्न कठिन छ। त्यसकारणले समग्र जीवनको उन्नतिको लागि, पारिवारिक उन्नतिको लागि, समाजको उन्नतिको लागि, राष्ट्रको उन्नतिको लागि र सुन्दर विश्व, सुन्दर ब्रह्माण्ड, यो मानवताको लागि चक्रको ज्ञान, कर्मयोगको ज्ञान अति जरुरी छ, अत्यावश्यक छ। यही कर्मयोगको सहाराबाट हामी आफू, परिवार, समाज र राष्ट्रको उन्नति गर्न सक्छौँ। समुन्नत जीवनको, समुन्नत समाजको, समुन्नत राष्ट्रको निर्माण गर्न सक्छौँ। मात्रै आफ्नो मनलाई आफ्नो कर्ममा स्थिर गर्ने र कर्मबाट आनन्द लिने कला सिक्नुपर्छ। र जब जब हामी
कर्मबाट आनन्द लिन थाल्छौँ, जे काम गर्यो त्यसैमा मजा लिन थाल्छौँ, यहाँबाट समत्वको अनुभव हुन सुरु गर्छ। यो हाम्रो मनलाई समत्वतिर जान बाधा पुर्याउने परिणामले रहेछ। हामी जब परिणामको आशामा हामी काम गर्न सुरु गर्छौँ अनि त्यो आफूले इच्छाएको चाहे अनुसारको परिणाम आएन भने हामी दुखी हुन्छौँ, हाम्रो मन अशान्त हुन्छ। जब हामी परिणाम होइन कर्ममै रमाउन थाल्छौँ त्यसपछि हाम्रो चित्त कहिल्यै पनि अशान्त हुँदैन। एक प्रकारले चित्तमा समत्व आउँछ, सबै प्रति हाम्रो भाव बराबर हुन सुरु गर्दछ, कसैप्रति पनि अब बाहिर भाव हुँदैन। अनि यो काम पनि गर्छ, प्रगति पनि राम्रो गर्छ र प्रतिस्पर्धा पनि भित्र हुँदैन। मनमा जुन प्रतिस्पर्धा चलिरहेको हुन्छ त्यसले बढी गर्यो, मेरो चाहिँ भएन, मैले अझै बढी गर्नुपर्छ, यो प्रतिस्पर्धा चलिरहेको छ। यो प्रतिस्पर्धा रत्तिरहँदैन, अब प्रतिस्पर्धा पनि छैन अनि प्रगति पनि छ, अचम्म। अहिले बाहिर हेर्दा त बिना प्रतिस्पर्धा त प्रगति नै हुँदैन जस्तो लाग्छ, तर यहाँ अचम्म हुन्छ, प्रतिस्पर्धा छैन कसैसँग र पनि काम यस्तो गतिमा गएको छ कि प्रतिस्पर्धा हुँदाखेरि पनि त्यो गतिमा हामी जाँदैनथ्यौँ, त्यस्तो गतिमा कर्म अगाडि बढ्छ। यसलाई चाहिँ समभाव भनिन्छ। त्यही भएर योगलाई के भनियो भने योग यो समुच्च रूपमा अथवा समग्र रूपमा समत्वको अनुभव हुनु नै योग भनियो। समत्व योग उच्यते भनियो। यो समत्वको भाव आएपछि चाहिँ योग उच्चतम अवस्थामा पुग्यो, यही उच्चतम योग हो भनेर भनियो। यो समत्वको भावनाको लागि कर्मयोग अनिवार्य छ। कर्मयोगको लागि मूलाधार चक्रको ज्ञान अनिवार्य छ। चक्रको ज्ञान बिना, चक्रको प्रयोग बिना न त समत्व आउन सक्छ, न कर्मयोग हुन सक्छ, न कर्मबाट आनन्द आउन सक्छ र न हाम्रो जीवन सुख शान्ति समृद्धितिर उन्मुख हुन सक्छ। यो कर्मयोग बिना गरिएका कर्ममा पनि प्रगति त देखिन्छ। संसारमा धेरै मानिसले प्रगति गरिरहेछ, धेरै सम्पत्ति कमाएका छन्, संसारमा यो अरबपतिहरूको संख्या बढिरहेकै छ, धनी मानिस धेरै धनी भइरहेको हामीले देखेका छौँ। के ती धनी मानिसहरू संसारमा आफ्नो विषयमा प्रगति गर्ने व्यक्तिहरू के यिनीहरूलाई चक्रको ज्ञान थियो त, कर्मयोगको ज्ञान थियो त? कर्मयोगको ज्ञान नभए पनि त मानिस प्रगति गर्न सक्दो रहेछ नि। भनेपछि यो कर्मयोग चाहिँ किन चाहियो, यो पनि प्रश्न उठ्न सक्छ। किन चाहियो भने नि जीवन समग्रतामा अगाडि बढेको हुन्छ, अधुरो आधामा होइन। हामी पूर्ण जीवन बाँच्न चाहन्छौँ, आधा अधुरो होइन। सम्पत्ति कमाएर के गर्नु, मन शान्त छैन, मन तृप्त छैन, जति सम्पत्ति कमाएको छ त्यति नै बढी अशान्ति पनि बढ्दै गएको छ, न पारिवारिक सम्बन्ध ठिक छ, न सामाजिक सम्बन्ध ठिक छ, न आफूसँगको सम्बन्ध ठिक छ, प्रकृतिसँगको सम्बन्ध पनि व्यवस्थित छैन, किनभने मन व्यवस्थित छैन। पैसा कमाउनु अथवा सबैभन्दा धनी हुनु मात्रै यो सुखको आधार होइन। सुखको लागि मन स्वस्थ हुनुपर्छ र मन स्वस्थ बनाउनको लागि तीन प्रकारको सम्बन्ध सुमधुर हुनुपर्छ। आफूसँगको सम्बन्ध, जगतसँगको सम्बन्ध, प्रकृतिसँगको सम्बन्ध। यो सम्बन्ध राम्रो त्यसको मात्रै हुनसक्छ जसको मन राम्रो छ, मन व्यवस्थित छ, जसले कर्मयोग जानेको छ, जसले योग कर्मसु कौशलम यो बुझेको छ, जसले समत्व योग उच्यते बुझेको छ, उसको जीवनमा मात्रै तिनवटा कुरा फलित हुन्छ।
सुख शांति अनि समृद्धि। समृद्धि मात्रै पनि पूर्ण होइन, समृद्धि छैन तर सुख मात्रै छ त्यो पनि पूर्ण होइन, र सुख र समृद्धि छ तर शांति छैन यो पनि पूर्ण होइन। सुख शांति समृद्धि तीनटै क्षेत्रमा आफूलाई अब्बल बनाउनको लागि कर्मयोग अनिवार्य छ, मूलाधार चक्रको साधना अनिवार्य छ। होइन भने हुन्छ सम्पत्तिको क्षेत्रमा त उच्चतम अवस्थामा पुग्यो होला, तर सुखको क्षेत्र अथवा खुसीको क्षेत्र अनि शान्तिको क्षेत्र चाहिँ अधुरै रहन्छ। व्यक्ति शान्त छैन, खुसी छैन। अब जतिसुकै सम्पत्ति विश्वको सबैभन्दा धेरै धनाढ्य भए पनि के काम लाग्यो र? यो तिनटै कुरालाई अगाडि बढाउनु पर्छ। हाम्रो जीवन कस्तो रहेछ भने नि, यो तिनवटा जस्तो एउटा ओदान हुन्छ नि, ओदानका तिनवटा खुट्टाहरू हुन्छन्। एउटा खुट्टा पनि भाँचियो भने ओदान टिक्दैन, बस्दैन, लडिहाल्छ। त्यस्तै जस्तो रहेछ जीवन। जीवनका यी तिनवटा खुट्टाहरू के हुन्? सुख शान्ति समृद्धि। यी तिनटै क्षेत्र बराबर माथि उठेका छैनन् भने जीवन कहीँ न कहीँ गएर दुर्घटनामा पर्ने सम्भावना हुन्छ, चाहे जतिसुकै प्रगति गरोस्। तिनटै क्षेत्रलाई साथ साथमा सुख शान्ति समृद्धि तिनटै क्षेत्रलाई उठाउनको लागि मूलाधार चक्र अनिवार्य, मूलाधार चक्रको अभ्यास साधना, चक्र विज्ञानको साधना र त्यही चक्र अन्तर्गतको योग कर्मयोग, योग कर्मसु कौशलम। यो विधा मानवताकै लागि वरदान हो।